चुनावमा त माहौल अब त्यही छ हाम्रो चाहिँ सोच्नु त अब हामीले होइन हामी जति पनि दोकान भेलीको छ होइन हाम्रो युनियनको छ उहाँ हामीले त योगेन दादालाई समर्थन गर्ने सोचेको छ। म त मोटा हो तर पनि पार्टीसँग म सिम्बलसँग कुनै प्रकारको विश्वास राख्दिनँ। त्यही कारण जहिलेसम्म अल्छेमा हालिदियो नोटै हो, लोकल बोर्ड हो भनेदेखि यसो हेरिन्छ अनुहार, बाँकी त नोटै हो। अब योगेन अब किन भन्दाखेरि चाहिँ अब जो योगेनले गर्यो अरू कसैले गरेको छैन, चाहे यो लिम्बुङ भेलीकै लागि नै होला, चाहिँ जातका लाग्छ हामी दोकानेहरूको लागि नै छ। किनभने अब जबदेखि योगेन आएको छ अब एकदम बजारै माहौलै अर्कै भएर गएको छ, जो कि पहिला थिएन, अहिले अब एकदमै राम्रो भएर गएको छ। बेलुकासम्म हामीले 20 फुट हामीले दोकानहरू चलाइरहेको छौँ, अन्त हाम्रो चाहिँ त्यही नै हो विचार। त यसपालि तपाईँको हाम्रो गोपाल लामालाई दिने विचार छ। हाम्रो त यता जो सभासद हुनुहुन्छ योगेन्द्र प्रधानज्यू त एकदमै राम्रो हुनुहुन्छ, हामीसँग केही अशान्ति पनि छैन अहिलेसम्म। विगत दिनमा धेरैवटा अशान्ति हामीले पनि झेलेकै हौँ। अब यो चुनाव हो, यो चुनाव अब पञ्चवर्षीय योजना अनुसारमा यो चुनाव त आउँछ जान्छ, र चुनाव आउँछ जान्छ भनेर पनि यो चुनावले कतिवटा ठाउँमा ड्यामेज पनि गरिरहेको हुन्छ होइन। र मलाई लाग्छ राजनीतिमा हुन त कोही पनि दुश्मन हुँदैन है, दुश्मन कोही हुँदैन, र उसको सिद्धान्त नमिलेको मात्रै हो मलाई लाग्छ होइन। एक आपस्तमा सिद्धान्त मिल्दैन, एउटा मान्छे कुनै पार्टीमा जान्छ भने अर्को मान्छे कुनै पार्टीमा उसले समर्थन जनाएको हुन्छ। र योपालि चाहिँ मलाई के लाग्छ भने जुन चाहिँ अब यहाँ प्रतिस्पर्धा भन्नु पर्दाखेरि चाहिँ टिएमसी भर्सेस बिजेपीको नै छ मेरो देख्नुमा। र अब बिजेपी र टिएमसीको प्रतिस्पर्धामा चाहिँ बिजेपीलाई हामीले 15 वर्ष एकदमै तन मन र धनले नै राखेको ओभरअल पब्लिकले नै, तर पनि अब केही गर्ने आशा हामीले साँच्दा साँच्दै पनि 15 वर्ष त्यसै बितेर गयो। त्यसले गर्दाखेरि मलाई लाग्छ योपालि चाहिँ हामीले बिजेपीलाई भोट दिनुभन्दा पहिला चाहिँ एकपल्ट चाहिँ सोच्नुपर्छ, किनभने बिजेपीले चाहिँ गोर्खा जाति विशेष गोर्खा जातिको उत्थान गर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। गर्यो भने भविष्यमा गर्यो भने त्यो बेला देखाइजालाई हेरौँ, तर अहिले प्रेजेन्टसम्म अहिलेको अवस्था अहिलेको सिनारियोसम्म चाहिँ बिजेपीले चाहिँ हामीलाई पार लाउँछ जस्तो लाग्दैन। किनभने बिजेपीले चाहिँ मैले देख्दैछु कि क्षेत्रीयवादलाई चाहिँ यो बिजेपीले चाहिँ अलिकति बहस नहस गर्ने र उनीहरूले नै रुल गर्ने प्रकारको नै देख्दैछु। र जब क्षेत्रीयवाद मरेर गइसकेपछि हामीले क्षेत्रीय समस्यालाई हामीले कुनै ठाउँमा पस्किनु सक्दैनौँ, हामीले डिमान्ड गर्नु सक्दैनौँ, किनभने माथिल्लो तहको एउटा राजनीतिक हबी जब हुन्छ त्यो बेला चाहिँ यहाँको कमन पब्लिकको गुनासोहरू दुःखहरू चाहिँ मेटिएर जान्छ जस्तो लाग्छ। र त्यसले गर्दाखेरि बिजेपीलाई चाहिँ मेरो साह्रै समर्थन चाहिँ योपालि छैन मेरो पर्सनल है, म कसैलाई आह्वान गर्दिनँ किनभने मेरो पर्सनल राय हो, र बिजेपी बाहेक अन्य कसैलाई पनि म मेरो समर्थन जनाउँछु। मलाई त्यसमा केही मतलब छैन, म नन पोलिटिकल बिजनेसलाई ध्यानमा राख्छु हो, र नन अहिलेसम्म मलाई नन पोलिटिकलै मलाई बस्नु राम्रो भएकोले गर्दाखेरि मलाई पार्टीसँग साह्रै मलाई रिस लाग्दैन, नोटामै जान्छ। र म कसैलाई फेरि यो बढ्यो भनेर म हाला यो हाला भनिदिनु सक्दिनँ पनि, भनेर पनि अर्कै इच्छा हो होइन। तपाईँको भोटले राष्ट्र बनाउनु अलिकति काम लाग्छ होइन, त्यो यसो हुन्छ नि त्यहाँ पोलिटिकल कति छ नन पोलिटिकल त्यहाँ जानु सक्नु पऱ्यो नि त, त्यो पनि त हिसाब किताब हुनु पऱ्यो नन पोलिटिकल कति छ होइन। त्यसै हाइकोर्टले सुप्रिम कोर्टले नोटा सिम्बल दिएको होइन त, त्यो यो कारण छ नि त। अब किनभने यत्रो वर्ष हामीले बिजेपीलाई हेऱ्यौँ, तपाईँको झन्डै 15 वर्ष भयो बिजेपीलाई हेरेको, अहिलेसम्म दार्जिलिङमा केही विकास त देखिनँ तपाईँको, अन्त यसो अब फेरि नयाँ फेस हेरौँ भनेर चाहिँ यसपालि गोपाल लामालाई चाहिँ हामी सघौँ भन्ने इच्छा छ। अहिले हाम्रो सभासद यहाँ योगेन्द्र प्रधानज्यू आउनु भएकोदेखि चाहिँ अहिले अलिक यहाँ राम्रै छ, त्यति नै भन्न चाहन्छु म चाहिँ। म त सोचेको अब राम्रै अब यतैको बनाउ यतैको माने हाम्रो त अब लेबुङ भ्यालीको यतैको सपोर्ट गर्नै पर्छ होइन, हेरियो भन्ने। र त्यसमा चाहिँ मलाई लाग्छ जुन चाहिँ हाम्रो यहाँनिर टिएमसीको एउटा चिन्हमा उठेको छ गोपाल सर है,
गोपाल सरको चाहिँ उहाँको व्यक्तिलाई हेरेर विशेष उहाँको छवि जुन चाहिँ प्रकारको छ र उहाँ जुन बेला एलआर एडिएम हुँदाखेरि हामीले उहाँसँग पनि भेट्ने मौका काम गर्ने मौका पाएको हो र उहाँको जुन चाहिँ एउटा लोयल्टी छ इमान्दारिता र उहाँको एउटा बोलाइ होइन एउटा सभ्य जुन चाहिँ व्यवहारहरू छ त्यो देख्दाखेरि चाहिँ जहाँसम्म उसले चाहिँ हामीलाई केही गर्छ कि जस्तो चाहिँ मलाई लागेको छ र मेरो राय चाहिँ अब बिजेपी बाहेक चाहिँ अन्य कसैलाई पनि योपालिको एउटा बहुमूल्य भोट चाहिँ दिएको चाहिँ राम्रो लाग्छ मलाई। हाम्रो त काम गर्नु केही गाह्रो छैन, हामी एकदम शान्तिले बसिरहेको छ, कुनै प्रकारको केही यस हामीलाई डिस्टर्बेन्स छैन। सभासदको हाम्रो सभासद योगेन्द्र प्रधानज्यू छन्, उहाँको उपस्थितिमा उहाँको जब समर्थन भएको छ हाम्रो लेबोङ घैलीको प्रोग्रेस यसै मतलब पुरै भएको छ, कसर्थ हामीहरू बिहारीसँग पनि जस्तै उनीहरूको जस्तै यस्तो राम्रो मिठो जस्तै मतलब यस्तो व्यवहार छ जस्तै हामीलाई पनि जस्तै कतिवटा चिजमा हेरिराखेको छ उहाँले, जस्तै हामीलाई केही डिमान्ड नगरिकन हाम्रो आवश्यकताको पूर्ति जस्तै गरिदिनु भएको छ हाम्रो यहाँको सभासदले। चुनाव त हाम्रो त्यही हो, हामी जस्तै उसको साथमा छौँ, जस्तै हामी जस्तै यहाँ योगेन्द्र प्रधानको साथमा छौँ, हामीलाई केही जस्तै मतलब यसै छैन, हामीलाई चाहिँ विशेष शान्ति चाहिन्छ, जुन चाहिँ शान्ति हामी पाइराखेको छ त्यही शान्ति छ। प्रोग्रेस पनि हाम्रो यहाँसँग बिजनेस व्यापार पनि पहिलाभन्दा राम्रै चल्दैछ, कहीँबाट कसैले चाहिँ केही डिस्टर्ब जस्तै गर्थ्यो जस्तै पहिलाको त कुरा पहिले त केही छैन, राम्रो छ अहिले हाम्रो एकदम शान्ति प्रकारले बिजनेस त्यसमा केही। योगेन्द्र प्रधान चाहिँ अब हाम्रो यता लोकल भएकोले गर्दा चाहिँ अलिकति उहाँसँग हेलमेल पनि राम्रो छ, कुनै पनि हामीलाई केही समस्या आइपर्दा चाहिँ भन्नु हामीलाई सजिलो छ, अन्त त्यसले गर्दा फेरि मान्छे नि एकदमै राम्रो हुनुहुन्छ। पहिलाको एरियाले निकै कतिवटा कामहरू पनि गर्नुभयो उहाँले, बत्तीहरूकोदेखि लिएर चाहिँ कतिवटा बाटोघाटो पनि हुँदैछ, अन्त मलाई चाहिँ मन परेको चाहिँ योगेन्द्र प्रधान। हाम्रो पहिलादेखि नै चल मतलब मिटिङतिर पनि हुँदाखेरि भनिरहेको नै छ उहाँ योगेन्द्रलाई नै हामीले सपोर्ट गर्ने र अहिलेसम्म गर्दै पनि आएको छु हामीले। होइन कारण चाहिँ के हो, कारण अब उहाँले हामीलाई हरेक कुरोमा सपोर्ट गरिरहेको छ, अब हाम्रो गाउँघरको हो र हामीलाई केही पर्दाखेरि पनि हामीले एकदम क्लियर उहाँलाई भन्नु पनि सक्छ कि अब दा यस्तो यस्तो, अब अहिलेसम्म हामीले त दा भन्दै नै आउँछु, सर जस्तो पनि हामीले उयो गर्दिनँ होइन, तर उहाँकोमा घमन पनि छैन कि म सर हो यस्तो हो, नभए त उहाँ ठुलो मान्छे हो होइन, तर हामीले चाहिँ अहिलेसम्म दा भन्दाखेरि पनि उहाँ रिसिनु हुँदैन, दा यस्तो के एकदमै नर्मली छ, त्यसले गर्दाखेरि अब हामी रेस्पोन्स त्यही उहाँलाई नै दिने हो। चुनावलाई त अब ठुलो स्तरमा त नजाउँ त्यस्तो मलाई आइडिया पनि छैन, राजनीतिमा म पर्नु पनि चाहदिनँ हो, तर आफ्नो एउटा दोकानै भएर चाहिँ हामीलाई चाहिँ लोकलबाट चाहिँ एकदमै सजिलो राम्रो छ।